कोही मानिसले हाई काडेको देख्दा तपाईँलाई पनि हाई आउन सक्छ यस्तो किन हुन्छ होला कुन समयमा हाई आउँछ मानिस जन्मेपछि कुन समयबाट हाई काट्न सुरु गर्छ होला यी सबै प्रश्नहरूको उत्तर तपाईँलाई थाहा नहुन सक्छ यी यस्ता प्रश्नहरूको उत्तर थाहा पाउनुको लागि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला दर्शकबिन नमस्कार तपाईँ यति बेला दिग्दर्शन टिभी हेरिरहनु भएको छ साथमा छु म प्रकाश गौतम यी यस्ता जानकारीमूलक भिडियो हेर्नुको लागि यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला र आजको जानकारीमूलक भिडियो तपाईँलाई कस्तो लाग लाग्छ कृपया तलको कमेन्ट बक्समा पनि कमेन्ट गर्न नभुल्नुहोला ल त ढिला नगरीकन आजको सामग्रीतिर लागौँ आउनु हाई, हाई, मा हाई आउनु एक सामान्य शारीरिक प्रक्रिया हो तर यससँग जोडिएका केही ठुला साना कुराहरूमा हामीले ध्यान दिइरहेका हुँदैनौँ एकजनालाई हाई आएपछि त्यो देख्ने अर्को मानिसलाई पनि हाई आउँछ एक दुई हुँदै एकैचोटि धेरै मानिसमा फैलन सक्छ के त्यसो भए हाई आउनु सङ्क्रामक प्रक्रिया हो होइन हाई काट्ने विषयमा हाम्रो समाजमा धेरै गलत सोचाइहरू छन् कतिपयले यसलाई निन्द्रा आएको वा अल्छी लागेको सङ्केतका रूपमा बुझ्दछन् तर वैज्ञानिकहरूका अनुसार मानिसमा हाई आउनुको कारण निन्द्रा वा अल्छी आउनु होइन बेलायतको प्रिन्सटन विश्वविद्यालयका वैज्ञानिकहरूले गरेको अनुसन्धान अनुसार हाई आउनु निन्द्रा वा आलस्यको सङ्केत होइन यो हाम्रो मस्तिष्कको तापक्रमलाई नियन्त्रणमा राख्ने प्रक्रिया हो हाम्रो शरीरको बनावट तथा कार्यविधि यस्तो प्रकारले व्यवस्थित छ कि हामीले नचाहेको बेलामा समेत एकाएक हाई आएर मुख खुल्दछ यसले मस्तिष्कको तापक्रम घटाउनुको साथै अनुहारका मांसवेशीलाई समेत तन्काइदिन्छ अमेरिकन एकाडेमी अफ स्लिप मेडिसिनमा प्रकाशित स्रोतका अनुसार हाई काट्दा शरीरमा अक्सिजनको पर्याप्त आपूर्ति हुन्छ र अक्सिजनको कमीलाई पूर्ति गर्दछ जब रगतमा अक्सिजन पुर्याउनको लागि फोक्सोमा पर्याप्त अक्सिजन हुँदैन तब हाई कार्दाको माध्यमबाट एकैसाथ ठुलो परिमाणमा मुखबाट फोक्सोसम्म अक्सिजन पुग्दछ र फोक्सोबाट रगतमा मिसिन्छ मस्तिष्कको भित्तालाई चिसो राख्नको लागि मस्तिष्ककै निर्देशनमा मानिसलाई हाई आउँछ सन् दुई हजार चारमा गरिएको एक, चा। चा। मा चा। एक अध्ययनले पचास प्रतिशत मानिसहरूले आफ्नो अगाडि रहेका मानिसहरू हाइकाटेको देखेर हाई काट्ने देखे गरेको तथ्य पत्ता लागेको थियो सन् दुई हजार बाह्रको अर्को एक अध्ययनले आनुवंशिक तथा भावनात्मक रूपमा जोडिएका मानिसहरूलाई अरू मानिसले हाई काटेको देखेर आफूलाई पनि हाई आउने देखिएको थियो मानिस मात्र होइन चौपाया तथा अन्य प्रजातिका केही जीवहरूले समेत हाई काट्दछन् मानिसले कुन बेलादेखि हाई काट्न सुरु गर्छ होला यो सुन्द तपाईँलाई अचम्म लाग्न सक्छ गर्भमा रहेको बच्चाले एघार हप्ताको भुरन हुँदादेखि नै हाई काट्न थालेको हुन्छ सामान्यतया हाई काट्ने समय छ सेकेन्डको हुन्छ मानिसले आफ्नो जीवनकालमा औषधमा दुई लाख चालिस हजार पटक हाई काट्ने गर्दछन् अमेरिकन नेसनल इन्स्टिच्युट अफ हेल्थका अनुसार हाई आउनु सामान्य कुरा हो यदि छिटो छिटो हाई आउँछ भने त्यो अनिन्द्राको सङ्केत हुनसक्छ र त्यसका लागि पर्याप्त निन्द्रा लिनु आवश्यक हुन्छ तर निकै छिटो छिटो हाई आयो र कसै गर्दा पनि रोकिएन भने त्यो बिमारको सङ्केत हुनसक्छ हाई आयो भने त्यसलाई रोक्नु हुँदैन मजाले काट्नै पर्छ आएको हाई रोक्दा त्यसले शरीरमा नकारात्मक असर पनि पर्न सक्छ